नमस्कार, कार्यक्रम बुद्ध राइजमा स्वागत छ। म विनोद परियार। बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर छलफल कुराकानी गर्ने गर्छौँ। आज हामी स्वास्थ्यसँग सम्बन्धित विषयमा कुराकानी गर्दैछौँ। नेपालमा र विश्वभर नै उमेर बुढो हुँदै जाँदाखेरिमा बिर्सिने शक्ति गुम्दै जान्छ भन्ने भनाइ छ र त्यो व्यवहारमा पनि देखिन्छ। तर यो यसको बारेमा निकै थोरै मात्रामा अध्ययनहरू हुँदै आइरहेको छ। आज हामी यो उमेर बढ्दै जाँदा स्मरण शक्ति कसरी गुम्छ, यसको कारण के हो, यो पनि एक खालको रोग हो भनेर अहिले विश्वले अध्ययन गरिरहेको सन्दर्भमा नेपालका एकजना त्यस्ता पात्रसँग जो अमेरिकामा बसेर यही रोगको बारेमा अध्ययन पनि गरिरहनु भएको छ, मेमोरी क्लिनिसियन डाक्टर कृष्ण पाठकसँग आज हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यो स्मरण शक्ति गुम्ने विषय चाहिँ हामीले सामान्यतया नेपालमा यो चाहिँ उमेर बढ्दै जाँदाखेरिमा त्यो गुम्नु स्वाभाविक हो भनेर भनिरहन्छन्, तर तपाईँले त्यसको यो चाहिँ एउटा रोग हो भनेर अध्ययन गर्दै हुनुहुन्छ। यो के हो, यो बारेमा भनिदिनुहोस् न। यही हो, यही विषयवस्तुलाई हामीले अलिकति क्लियरिफिकेसन गर्नुपर्ने हुन्छ। र सामान्यतया हामीले बुझेको विषयवस्तु के हो भने वृद्धपनसँग अवश्य नै मेमोरी इस्युजहरू आउँछ, तर कोहीलाई सामान्य मेमोरी इस्युज आउँछ र उसले आफ्नो दैनिक व्यवहार र क्रियाकलापहरू फेरि स्वाभाविक ढङ्गले गर्न सक्छ भने त्यसलाई मेमोरी इस्युज भएको मानिँदैन। तर उसले आजको गरेको क्रियाकलाप भोलि बिर्सने र छिनछिनमा गरेका क्रियाकलापहरू उसले फेरि बिर्सने र उसले के गरिरहेको थियो भन्ने विषयवस्तु आफैलाई पत्तो नहुने हुन्छ र त्यो समस्या देखिन्छ भने त्यो भनेको मेमोरी इस्युज नै हो। जस्तो अहिले नेपालमा कतिपयको यस्तो भनाइ पनि छ, एउटा उमेरका कारणले बिर्सिने त एउटा कुरा भयो, कतिपयलाई यो चिनी रोग लाग्यो भने पनि उसले सम्झन सक्ने शक्ति गुमाउँछ भन्ने पनि भनाइ छ, त्योसँग सम्बन्धित छ। केही चाहिँ अलिकति सम्बन्धित हो तर ठ्याक्कै त्यही चाहिँ होइन। जस्तो तपाईँ हामीले पनि दैनिक क्रियाकलापमा मोटरसाइकलको कि कहाँ छ भनेर बिर्सन्छौँ, त्यो बिर्सेको अवस्थामा ए मलाई यो बिर्सने रोग लागेको हो त भन्ने चाहिँ होइन। किनभने तपाईँले त्यो कहाँ राखेको छ भन्ने कुरा तपाईँको यसो सामान्य वर्कआउट पछाडि तपाईँले पत्ता लगाउनुहुन्छ र तपाईँ आफ्नो अर्को गन्तव्यतिर लागिहाल्नुहुन्छ। तर त्यस्ता व्यक्तिहरू छन् जसले चाहिँ मेमोरी इस्युजहरू आइसके पछाडि आफ्नो दैनिक क्रियाकलापहरू हिजो गरिरहेका क्रियाकलापहरू चाहिँ सहज ढङ्गले सम्पादन गर्न सक्दैन भने त्यो चाहिँ अवश्य नै के हो त भन्दा मेमोरी इस्युज नै हो। र हामीले पहिचान गर्ने पाटो पनि त्यही नै हो कि हिजो गरिरहेका सामान्य क्रियाकलापहरू उसले आज गर्न सकेन भने यो चाहिँ मेमोरी इस्युज नै हो। र त्यो विशेष गरी वृद्ध मानिसहरूसँग देखिने हुन्छ, तर यो जुनसुकै उमेरका रोगीहरूमा पनि देखिन्छ। मैले मेरो मेमोरी क्लिनिसियन प्र्याक्टिसनरमा 18 वर्षको एकजना व्यक्तिलाई पनि यो भएको हामीले डायग्नोज गरेका छौँ। यसको जस्तो तपाईँले भनेअनुसार चाहिँ यो उमेरको मात्रै सीमा नहुने भयो, त्यो अलिक बढी होला, त्यो अर्को पाटो रह्यो, यसको खास लक्षण कस्तो हुन्छ, कसरी पत्ता लगाउनु? यो लक्षणहरू पत्ता लगाउन धेरै सजिलो छ। हामीले यसलाई सामान्यतया क्लिनिकल ट्रममा चाहिँ 7 चरणमा विभाजन गर्ने गरेका छौँ, तर यसलाई जनमानसमा अहिलेको पब्लिक लेभलमा बुझ्ने लेभलमा जाँदाखेरि 3 चरणमा विभाजन गर्ने गरेका छौँ। सामान्यतया उसले हिजो गरेका क्रियाकलापहरू आज बिर्सने, बाटोहरू पत्ता लगाउने या नलगाउने, अथवा हिजो चिनेका नाता सम्बन्धहरूलाई पत्ता लगाउन सक्ने अथवा नसक्ने, अथवा आज गरिरहेको क्रियाकलापहरू एकछिन पछाडि ऊ आफैमा कन्फ्युजन गरेँ कि गरिनँ भन्ने जस्ता सामान्य समस्याहरू देखिन्छ भने त्यो ऊ सुरुवाती अवस्थामा पुग्यो भन्ने अवस्थामा हामी पुग्छौँ। अनि दोस्रो अवस्थामा उसले आफ्नो व्यवहारजन्य क्रियाकलापहरूलाई, आफूले गरिरहेका दैनिक क्रियाकलापहरूलाई, सामान्यभन्दा सामान्य क्रियाकलापहरूलाई अत्यन्तै दुःखका साथ उसले आफ्नो क्रियाकलाप सम्पन्न गर्न खोज्यो अथवा अति धेरै प्रयासका बावजुद मात्रै उसले सम्पन्न गर्न सक्यो भने त्यो दोस्रो चरणको अवस्था हुन्छ। र तेस्रो चरणमा पुगिसके पछाडि त्यो व्यक्तिले कुनै पनि क्रियाकलाप गर्न सक्दैन, सम्पूर्ण सपोर्टिभ क्रियाकलापहरू अरूको फ्यामिली मेम्बरबाट, अरू कुनै सपोर्टिभ पर्सनबाट उसले गर्न सक्छ, नत्र भने कुनै पनि हिसाबले उसले आफूलाई सञ्चालन गर्न सक्दैन। त्यसैले ग्रिक भाषामा भन्ने गरिन्छ जोन्दानो नेक्रो। जोन्दानो नेक्रो भनेको के हो भने जिउँदो नै लास हो। किन जिउँदो लास हो भने
उसले आफूले आफूले गर्ने क्रियाकलापहरू आज गर्न सक्दैन र आज गरेका क्रियाकलापलाई फेरि आफ्नो अर्को क्रियाकलापसँग रूपान्तरण गरेर गर्न सक्दैन अनि अर्काको सहयोग र सहारा बिना ऊ बाँच्न सक्दैन भनिसके पछाडि यो जिउँदो लासकै रूपमा चाहिँ ऊ बसिरहनु पर्ने अवस्था हुन्छ भनेपछि डाक्टर साहब यो तपाईँले भनेअनुसार जस्तो अहिले नेपालमा त हामीले सामान्यतया बुझिरहँदा यो मानसिक रोग पनि हो मानसिक रोग र योमा के फरक हो त मानसिक रोग र यो अलिकति अलिकति फरक छ मानसिक रोगलाई चाहिँ मानसिक रोगका पनि धेरै प्रकारहरू छन् अब कुन प्रकारको मानसिक रोग भन्नेमा हामी जानुपर्ने हुन्छ अब अलि बढी नै त्यसलाई चाहिँ एक्सप्लेनेसन गर्नुपर्ने हुन्छ मानसिक रोग र यसमा चाहिँ अलिकति के भिन्नता हो भने यो बढी चाहिँ वृद्ध मानिसहरूसँग देखिने समस्या भयो तर मानसिक रोग भनेको जुनसुकै उमेरकोमा अलिकति बढी अलिक क्लिनिकल ट्रम र फिजियोलोजिकल एनाटोमिकल्ली अलिकति हेर्नुपर्ने हुन्छ यसमा चाहिँ एउटै मात्र सजिलो वे चिन्नका लागि भनेको उसले आफ्नो व्यवहारजन्य क्रियाकलापहरू कतिको गर्न सक्छ यदि गर्न सक्यो अथवा आफूले हिजो गरिरहेको क्रियाकलाप गर्न सकेन अथवा हिजोको घरको परिवारको सदस्यलाई पनि बिर्सन अनि नाम पनि भुल्ने अथवा आफूले पाएका सन्तानहरूको पनि जन्ममितिहरू भुल्न जाने खाए नखाएको व्यवहारजन्य क्रियाकलापहरू पनि उसले गर्न नसक्ने हुँदाखेरि यो चाहिँ टोटल्ली मानसिक रोगसँग फरक देखिन्छ भनेपछि मानसिक रोगी भनेको उसको व्यवहारदेखि लिएर उसको शारीरिकमा पनि केही असहजता आउने हो यसले चाहिँ सामान्य लक्षणमा अथवा उसको बानीमा मात्रै परिवर्तन गराउने हो कि के हो यो चाहिँ एक्ज्याक्टली भन्दा यो चाहिँ एउटा समूह झुन्ड समूहहरू हुन्छ यसो ओभरल्यापिङ साइन एन्ड सिम्टम्स हुन्छ त्यस कारणले गर्दा अहिलेसम्म हामीले भनिरहेको विषयवस्तु पनि यही हो कि यो ओभरल्यापिङ साइन एन्ड सिम्टम्सहरू एकै ठाउँमा आउने भएको हुनाले डायग्नोज गर्न पनि गाह्रो छ र त्यही भएर हामीले मल्टी डायग्नोज गर्नुपर्छ भनिरहेका छौँ किनभने अब जेरियाट्रिक साइन एन्ड सिम्टम्स पनि त्यो मानिससँग आउँछ साइकाट्रिक साइन एन्ड सिम्टम्स भनेको तपाईँले उठान गरेको मेन्टल इस्युज पनि त्यही विषयसँग आउँछ र त्यसका केही लक्षणहरू त्यो व्यक्तिसँग पनि देखिन्छ त्यस्तै केही न्युरोलोजिकल साइन एन्ड सिम्टम्सहरू पनि त्यो व्यक्तिसँग देखिन्छ त्यस कारणले गर्दा यो ओभरल्यापिङ साइन एन्ड सिम्टम्समै हो ओभरल्यापिङ साइन एन्ड सिम्टम्स यदि त्यो व्यक्तिमा हामीले छुट्याउन सकेनौँ भने यो मानसिक रोगी हो अथवा यो बिर्सने रोग को पीडित व्यक्ति हो भन्ने कुरा हामीले छुट्याउन सक्दैनौँ त्यस कारणले यसलाई चाहिँ अलिकति वृहत अध्ययनकै जरुरी देखिन्छ भनेपछि अब जस्तो तपाईँले यसको लक्षणको यो कारण पनि केही मात्र भन्नुभयो जस्तो यसको कारण भनेको एउटा उमेर मात्रै होइन त्यो के के कारण हुनसक्छन् हो यसका लागि पनि धेरै कारणहरू छन् जस्तो सामान्यतया दीर्घरोगी भनेको जस्तो डायबिटिज हुनसक्छ ब्लड प्रेसर हाई भएका व्यक्तिहरू हुनसक्छन् अनि ड्रग्ससँग ड्रग अल्कोहोलिकका इस्युजहरू हुनसक्छन् त्यस्तै गरी गएर विभिन्न ब्लड लेभलमा रहने B6 एन्ड B12 कमीको कारणले पनि हुनसक्छ त्यस्तै गरी तपाईँले भनिरहेका अघि सुरुमा उठाउनु भएको इन्भाइरोमेन्टल इस्युज पनि यसमा आइरहन्छन् त्यस्तै गरी डिप्रेसनको समस्या पनि यसमा एउटा कारण तत्त्वको रूपमा आउँछ त्यस्तै गरी क्यान्सर रोगबाट पीडित भएको कुनै व्यक्ति छ भने त्यो व्यक्तिलाई पनि यो साइन एन्ड सिम्टम देखिन सक्छ त्यस कारणले यो पनि एउटा यसको कारण तत्त्व बन्न जान्छ त्यस्तै गरी गएर उसले हिजो कति ब्रेन इन्जुरीजहरू खाएको छ पाएको छ भोगेको छ उसको जीवन भरिमा उसले त्यो कारणले पनि उसका ब्रेन डिटेरिएसन भनेको सेलहरू डिटेरिएसन भइरहने हुनाले उसले आफूले दैनिक क्रियाकलापहरूमा स्मरण शक्ति गुमाउँदै जाने हुन्छ यी कारणहरू चाहिँ विशेष गरी देखिन्छ तर यसबाहेक पनि अन्य धेरै कारणहरू हुनसक्छन् जस्तो न्युरोलोजिकल कारणहरू हुनसक्छ न्युरोलोजी भनेको लगभग 400 जति डिजिजहरू हुन्छन् तीमध्ये कुनै डिजिजहरूले पनि यसलाई असर गर्न सक्छ र ब्रेनको सेलहरू नष्ट हुन जान्छ यो कारणले गर्दा बिर्सने समस्या देखिन्छ अब यसको उपचार चाहिँ कसरी सम्भव छ सम्भव दुःखका साथ हामी भनिरहेका छौँ हुन त हामी धेरै मुलुकहरूमा यही समय यही विषयवस्तुलाई उठान गरिरहेका छौँ अहिलेसम्म यही नै गर्ने भन्ने चाहिँ छैन किन छैन भने यो डायग्नोज गर्न पनि 3-4 वर्षसम्म 5 वर्षसम्म पनि लाग्ने र त्यसका औषधि उपचारहरू पनि यही नै औषधि उपचार हो भन्ने चाहिँ छैन तर सामान्यतया हामीले हेर्ने गरेको रिभास्टिगमाइन भन्ने मेडिसिन पनि हामी त्यसलाई प्रयोग गर्न सक्छौँ यो फार्माकोलोजिकल थेरापी अन्तर्गत त्यसै गरी अरू डिप्रेसिभ मेडिसिनहरू र न्युरोसाइकाट्रिक मेडिसिनहरू पनि हामी उसको प्रकृतिअनुसार चाहिँ हामी प्रिस्क्राइब गर्न सक्छौँ
तर ठ्याक्कै तिनै औषधिले नै निको हुन्छ भन्ने चाहिँ छैन र हाम्रो नेपालको सन्दर्भमा पनि अब यी औषधिहरू प्रयोग गर्न पनि अलि महँगो पनि छ र फेरि अर्को हाम्रो हेल्थ पोलिसी अन्तर्गत यसलाई ठ्याक्कै समावेश गरिएको अवस्था पनि छैन अनि अर्को हाम्रो नेपाली मेडिकल कम्युनिटीमा पनि ठ्याक्कै जेरियाट्रिक इस्युजहरू त्यति सम्बोधन भएको छैन भनेको जस्तो यो यो तपाईँ अहिले अमेरिकामा बसेर त्यहाँ काम गर्दै गर्दा त्यहाँ समस्या होला एउटा होइन तपाईँहरूले उपचार गरिरहनु भएको छ जस्तो नेपालमा चाहिँ यो खालको समस्याका बिरामी भनौँ न कति छन् होला एकदम राम्रो कुरा गर्नुभयो हामी त्यसमा अनुसन्धान पनि गरिरहेका छौँ तर ठ्याक्कै यति नै छ भनेर हामी त्यसको डाटा दिन सक्दैनौँ अहिले तर डब्लुएचओले नेपालमा पनि 2012 एउटा डाटा निकालेको थियो कि 78,000 भनेको 78,000 मानिसहरू यो रोगबाट नेपालमा पीडित छन् भनेर भनेको छ तर पनि हामीले यो डाटालाई अब बढी नै छ यसको डाटा चाहिँ अझै बढिरहेको छ किनभने डिप्रेसनको सङ्ख्याहरू र डिप्रेसनसँग सम्बन्धित इस्युजहरू पनि आइरहेको खानपानको अनि टक्सिक चाहिँ बढी चाहिँ प्रयोग भइरहेको अनि अरू चाहिँ ड्रग एब्युजहरू पनि प्रशस्तै मात्रामा भइरहेको कारणले गर्दा यो सङ्ख्या अझै बढी छ भन्ने हाम्रो अनुमान छ तर यसलाई चाहिँ ठ्याक्कै यसमा यति नै डाटा छ भन्न अहिले हामी सकिरहेको भनेको अब यो तपाईँले भनेअनुसार चाहिँ नेपाल सरकारले यो रोगको बारेमै पहिला त सरकारले आफ्नो कार्यक्रममा अथवा यो समस्या छ भन्ने कुरै थाहा छैन छैन डाटा ठ्याक्कै यति नै छ भन्ने छैन अनि यसलाई अब डाटाको रूपमा निकाल्नको लागि पनि अब ठ्याक्कै पहल गरिएको अवस्था छैन तर हामी आफ्नो अनुसन्धानात्मक प्रकृतिको हिसाबले चाहिँ लागिरहेका छौँ जुटिरहेका छौँ कहिलेसम्म त्यसको डाटा आउँछ हामी पनि अहिलेसम्म भन्न सक्छौँ किनभने वृहत रूपमा यसलाई चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ र यसको लागि फेरि अलिकति हामीसँग एक्सपर्टको पनि कमी छ अब हामी नेपालमा काम गर्ने भनेर जुरुम्राएका छौँ तर हामी आफैमा ल्याक अफ एक्सपर्टको कारणले गर्दा त्यो विषयलाई हामी बाहिर रिजल्टको रूपमा ल्याउनै सकिरहेको छैनौँ किनभने अब एक त हामीले त्यही भएर हामीले अर्को कुरा यसमा चाहिँ हेल्थ प्रोफेसनलहरूलाई नै यस सम्बन्धी इन्टरनेसनल प्रोग्रामहरू दिनुपर्छ भनेर त्यो विषयवस्तुमा पनि लागेका छौँ त्यो भनेको के हो भने हामी हेल्थ प्रोफेसनलहरूले यो डिमेन्सिया डायग्नोज गर्ने स्क्रिनिङ गर्ने कुरा चाहिँ ठ्याक्कै यही हो भन्ने पनि अहिलेसम्म जानिरहेको विषयवस्तु छैन तर नेपालको परिवेशमा खालि के गर्ने गरिरहेछ भने न्युरोलोजिस्ट अथवा साइकोलोजिस्ट अथवा बडीमा भएछ भने साइकियाट्रिक इस्युजहरूसँग ओभरल्यापिङ भएका साइन एन्ड सिम्टम्सहरूको आधारमा उसले जानेका केही व्यक्तिगत खुबीका कारणले उसले यो व्यक्ति अल्जाइमर हो भनेर चाहिँ डिफाइन गर्ने बाहेक ठ्याक्कै यसको एक्सपर्टिजमले नै डायग्नोज गरिरहेको अवस्था छैन जस्तो नि अब तपाईँसँग अहिले हामी कुरा गर्दा यो आम दर्शकहरूलाई पनि नयाँ खालको कतिपय कन्फ्युजन पनि होला एकदमै जरुरत छ मैले धेरै मुलुकहरूमा पनि गएँ यहाँ मात्र होइन धेरै मुलुकहरूमा पनि यो विषयवस्तु कन्फ्युजनकै रूपमा देखिन्छ त्यही त अब त्यो सरकारी निकायले अथवा इभन स्वास्थ्य कर्मीहरूले पनि नबुझ्न सक्छन् सजिलै आन्सर के आउँछ भने यो बुढेसकालमा लाग्ने रोग हो भन्ने मात्रै आन्सर आउँछ जस्तो त्यसलाई रिकभर गर्न सकिने जस्तो हामीले सावधानी अप्नायौँ भने कतिपय रोगहरू हाम्रा खानपानका कारणले अथवा हाम्रा आनी बानीका कारणले पनि लाग्ने हुन्छ नि यसलाई चाहिँ सुधार गर्न सक्ने अहिलेदेखि हामी यो कुरामा सतर्क भइयो भने चाहिँ स्मरण शक्ति बुढेसकालमा पनि गुम्दैन है भन्ने केही उपायहरू छ अवश्य छ भनिदिनुहोस् न त्यो किन छ र कसरी छ भने हरेक रोगहरू वातावरण एक्सटर्नल र इन्टर्नल दुईवटा कारणले हुने गर्छ अब तीमध्येमा हामी एक्सटर्नल कजहरूमा जस्तै तनावबाट मुक्त रहने दैनिक व्यायाम एक्सर्साइजहरू गर्ने डाइटिसियन भनेको स्वस्थ भोजनको लागि चाहिँ बढी कन्सर्न हुने सचेत रहने त्यस्तै गरी गएर विभिन्न लङ टर्म भनेको क्रोनोलोजिकल डिजिजहरू भनेको लामो समयसम्म त्यो व्यक्ति यदि त्यस्ता खालका समस्याहरूबाट गुज्रिरहेको छ भने त्यस्ता रोगहरूको निदानपट्टि बढी चाहिँ चाँडो लाग्ने अग्रसरता देखाउने त्यस्तै गरी गएर औषधि सेवन प्रयोग गर्ने जुन औषधि सेवन प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूले पटक पटक डक्टरहरूसँग यसको साइड इफेक्टको बारेमा चाहिँ छलफल गर्दै जाने त्यस्तै गरी गएर बिरामीले आफैले ब्रेन एक्सर्साइजहरू गर्ने जस्तो एउटा सामान्य एक्सर्साइज बन्न सक्छ जस्तो क्रस म्याचिङ जस्तो वर्ड फाइन्डिङ्स जस्तो त्यस्ता खालका चाहिँ ब्रेन एक्टिभिटिजहरू गर्ने गर्यो भने स्वाभाविक रूपमा हामीले हाम्रो ब्रेनलाई
त्यो स्तरबाट तल जान चाहिँ रोक्न सक्छौँ तर अहिलेको स्थितिमा चाहिँ औषधिको सेवन गरिहाल्ने परिवेश र यही औषधिले निको हुन्छ भन्ने परिवेश नभएको अवस्थामा हामीले गर्ने भनेकै यिनै विषयवस्तुहरू भनेपछि तपाईँहरूले त्यो एक्सर्साइज गराउने ब्रेन एक्सर्साइजलाई चाहिँ एक्टिभ गराउने नै हो ब्रेनलाई एक्सर्साइज गराउने अहिलेको उपचार पद्धति त्यही नै हो अहिलेको उपचार पद्धति हाम्रो नेपालको सन्दर्भमा त्यही नै हो विदेशको सन्दर्भमा चाहिँ केही छन् केही चाहिँ जस्तो मेमोरी क्याफेको रूपमा म मेमोरी क्लिनिसियन नै छु मैले अब उसको लेभल कति छ भनेर हेर्छु हेरिसके पछाडि उसले कुन प्रक्रियामा जानुपर्छ भन्ने डिफाइन गरिन्छ तर अब यो मेमोरी क्लिनिकमा बसेर उसको मेमोरी इस्युज हेर्नका लागि मिनिमम पनि 3 घन्टा जस्तो लाग्नुपर्ने हुन्छ नेपालको सम्भव नेपालको समयमा नेपालको परिवेशमा लगभग 1-3 घन्टाको समयको वस्तुमा एउटा पेसेन्टलाई दिने पनि यो चुनौतीको विषय छ अहिले त 5 मिनटभन्दा बढी दिन सकिने अवस्था रहँदैन अब मानसिक रोग विशेषज्ञहरूले पनि 10-15 मिनटभन्दा दिएको हामी उदाहरण देख्दैनौँ भनेपछि यो सम्भावनाको हिसाबले विश्वमा हेर्दाखेरिमा यो कति जटिल समस्या हो त अत्यन्तै जटिल समस्या हो लगभग अहिले 44 मिलियन चाहिँ विश्वमा यसको यो रोगबाट प्रभावित छन् भन्ने अनुमान छ त्यस्तै गरी तपाईँले ठ्याक्कै मलाई उठान गर्न सजिलो बनाइदिनु त्यो के हो भने यो खर्च पनि उत्तिकै छ कसरी खर्च छ भने तपाईँलाई भोलि त ओभरएजमा त जानैपर्छ 60-65-70 बेचमा तपाईँ पनि जानुपर्छ म पनि जानुपर्छ अनि त्यति बेला तपाईँलाई यो रोगले ग्रसित बनायो भने तपाईँले स्वाभाविक रूपमा तपाईँ आफू त बोझ त हुनुभयो र तपाईँलाई केयर गर्नका लागि परिवारले खर्च पनि गर्नुपर्ने किन अब यहाँ चुनौती छ जसो यहाँ त बरु हाम्रो नेपाली ग्रामीण भेगमा त्यति साह्रो प्रब्लम नहोला तर विकसित देशहरूमा के छ भने सम्पूर्ण सिस्टममा चलेको देश छ अनि त्यसमा इलेक्ट्रिक निभाउन बिर्सनी हुनसक्छ रोड क्रस गर्दाखेरि उसले अपनाउने प्रक्रियामा उसले आफ्नो दिमागले क्याच गर्न नसकेर एक्सिडेन्टमा पर्न सक्छ आगलागी हुनसक्छ स्विमिङ पुलमा जाँदा जाँदै ऊ डुब्न सक्छ देखि लिएर उसले आफ्ना बाटोहरू बिराउन सक्छ किनभने त्यो भनेको टेक्नोलोजी फास्ट भएको ठाउँमा चाहिँ त्यस्ता पेसेन्टहरूलाई एक्लै घरभित्र छोडेर हिँड्न सक्ने अवस्था छैन तर हाम्रो नेपालको सन्दर्भमा एउटा ल गाउँले परिवेशमै पनि ल यहाँदेखि पल्लो टोलसम्म जाँदासम्म त्यसलाई चाहिँ उद्धार गर्न सक्छ अरूले हेरिदिन्छ अरूले रेस्पोन्स लिइदिन्छ त्यो हिसाबले अझ हामी कम खर्चमा म्यानेज गर्न सकेका छौँ अब अर्को इस्यु तपाईँलाई अझ म अर्को सुनाऊ कि यो रोग जुनसुकै उमेरमा पनि लाग्न सक्ने भयो भनिसके पछाडि वर्किङ एज पिपुलहरूमा पनि यो समस्या आयो हामी यहीँ पनि देखिरहेका छौँ कतिपय बिरामीहरूले काम गर्न आफ्नो पेसा हुँदाहुँदै पनि काम गर्न नसकिरहेको अवस्था अब त्यस्तो भयो भने उसले त पेसाबाट अवश्य पनि हात धुनु पऱ्यो त्यस पछाडि त्यो पेसाबाट हात धोइसके पछाडि उसले आफ्नो जीवन पनि कठिन रूपमा बिताउनु पऱ्यो र उसले अर्को आर्थिक व्यवहार पनि परिवारसँग खर्च मल्नु पऱ्यो यो हिसाबले यो अत्यन्तै खर्च बढाउने रोगको रूपमा पनि साबित भएको छ अब तपाईँले यो भन्दै गर्दै यो समस्या त हो अब तपाईँले पढेको अथवा तपाईँ अमेरिकामा हुनुहुन्छ त्यहीँ बस्नु होला त्यो अर्को पाटो होला अथवा तपाईँको चाहना नेपालमै आउने पनि होला अब यो विषयमा चाहिँ तपाईँको रुचि कसरी जाग्यो त तपाईँ किन त्यो अध्ययन गर्न लाग्यो तपाईँको पहिलो क्वेसन नै म एकदम गर्छु म नेपालमै काम गर्न इच्छुक छु केही जान्नका लागि बाहिर जाने प्रक्रिया हो जानु नै पर्छ नगइकन सम्भव पनि छैन हामीसँग यहाँ त्यस्तो खालको अब शिक्षा पनि नभइरहेको अवस्थामा सिक्ने कुरा फरक हो तर अब नेपालको सन्दर्भमा म आउने हो मैले यही विषयमा काम गर्ने हो र यही विषयमा तपाईँहरू जस्तो पपुलर मिडियाबाट यो एउटा बेसिक लेभलको एकदम इनिसियल लेभलको चाहिँ अवेरनेसै हो मैले तपाईँको यो टेलिभिजनमा भन्दै गर्दा कम्तीमा 20 जना चाहिँ ओल्ड एज पिपुलहरूले सुनिदिनु भयो भने यो प्रोग्राम अर्को 20 जनालाई जान्छ र त्यो कारणले गर्दा ती व्यक्तिहरूमा चाहिँ अवेरनेस हुन्छ है भन्ने नै मेरो एउटा ध्येय हो यसै गरी हामीले सुरुवातको ढङ्गमा लानुपर्ने अवस्था देखिन्छ यो समस्याको उपचार गर्नको लागि तपाईँ नेपालमै म नेपालमै मर्ने हो नेपालमै गर्ने हो मैले नेपालकै वृद्ध मानिसहरूका मेरै हजुरबा हजुरबाबाहरूलाई मैले नै सेवा गर्ने हो र म यो क्षेत्रमै काम गर्ने मेरो अत्यन्तै चाहना हो जस्तो अहिले म अन्तिमतिर पनि आइसकेको छु अहिले चाहिँ प्रविधिको युग छ मान्छेले एउटा टेलिफोन नम्बर पनि सेभ गरेर राखेछ त्यति मात्र होइन बिहान उठ्ने पनि अलार्म बजेन भने मान्छे बिहान उठ्न पनि सक्दैन यस्तो खालको युग आइसक्यो योसँग कति सम्बन्धित छ यो
यसले पनि त्यो स्मरण शक्ति गुमाउनको लागि मद्दत पो गर्छ कि के हुन्छ यसका धेरै कारणहरू छन् अब भन्न त अब यो हामीले ट्युब लाइटहरू हेरिरहेका छौँ अब यो ट्युब लाइटको कारणले पनि ब्रेनमा डिटोरिएसन हुन्छ भन्ने आइरहेछ अब स्वाभाविक हो वातावरणीय असर त पक्कै पनि छ त्यसमा दुई मात्रै भएन यो जहाँ चाहिँ स्वीकारिएको वस्तु पनि हो विषय पनि हो तर यसबाहेक सामान्यतया यी विषयवस्तुलाई अहिले थाती राखेर सामान्यतया हामीले हाम्रो एजिङ पिपुलहरू ओल्ड एज पिपुलहरूका ब्रेनलाई चाहिँ सकेसम्म त्यही नन फार्माकोलोजिकल थेरापी अन्तर्गत नै यसलाई चाहिँ राख्न सकेँ चाहिँ हामी गाइडलाइनहरू दिन सक्छौँ र त्यो प्रविधिले त्यति धेरै असर पार्दैन प्रविधिमा त्यति धेरै असर छैन तर एउटा रिसर्च तपाईँले भन्दै जाँदा जति भाषाको ज्ञाता मान्छे छ उसलाई अझ बढी यो चाहिँ कम लाग्छ भन्ने चाहिँ छ बरु अझै किनभने उसले ब्रेन एक्सर्साइज धेरै गर्छ किनभने जस्तो मान हाम्रै नेपालीमा मगर भाषा जान्नु पऱ्यो थारू भाषा जान्नु पऱ्यो नेपाली भाषा जान्नु पऱ्यो इङ्ग्लिस भाषा जान्नु पऱ्यो गर्दाखेरि वर्डहरू चाहिँ बढी दिमागमा खेलिन्छ यो हिसाबले उसको ब्रेन एक्सर्साइज बढी हुन्छ त्यो कारणले गर्दा यसलाई झन् मेमोरी पावर चाहिँ राख्नको लागि सम्भव हुन्छ भन्ने चाहिँ गरिन्छ हस् यहाँले यो एकदमै महत्त्वपूर्ण समय दिनुभयो यसको लागि यहाँलाई बुद्ध टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद धन्यवाद मेरो पनि दुई चारवटा शब्द यो टेलिभिजनबाट पब्लिक लेभलमा पुर्याउन दिनुभयो यो अवसरलाई म धेरै आभारी छु हस् धन्यवाद सर आज हामीले बुद्ध राइजमा कुराकानी गऱ्यौँ अमेरिकामा रहेर यो स्मरण शक्ति कसरी गुम्छ यो बुढेउली उमेरमा स्मरण शक्ति गुम्नेको विषयमा उपचारको विषयमा उहाँले अध्ययन गरिरहनु भएको छ र मेमोरी क्लिनिकमा उहाँ अमेरिकामा अहिले कार्यरत हुनुहुन्छ मेमोरी क्लिनिसियन डाक्टर कृष्ण पाठकसँग आज हामीले कुराकानी गरेका थियौँ यो नयाँ रोगको विषयमा आज हामीले संवाद गऱ्यौँ यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ आजको अतिथि मेमोरी क्लिनिसियन डाक्टर कृष्ण पाठकज्यूलाई धन्यवाद हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्दै प्रविधि संयोजनको लागि नरेशजीलाई पनि धन्यवाद दिँदै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार